नराम्रो लाग्ला। नेकपा मात्रै भयो यो देश, अरू पार्टी छैन यो देशमा। राष्ट्र प्रमुख सरकार प्रमुखले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिन पर्दैन, राजनीतिक पार्टीहरूसँग सहयोग लिन पर्दैन। संसदविहीन गरेर यस खालले मजाक गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन् र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनुको अर्थ के हो? त्यो तपाईँ बिजनेस संसदलाई नदिनुको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने। अहिले संसदमा भएका सांसदहरू पार्टी नेताहरूभन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि पुगेर आउने? देख्नु भएको त तपाईँहरूले? नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो। सर्वोच्च अदालतले त्यसलाई सच्याएपछि पनि त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। आफूले भत्काएको संसद हो नि त, सर्वोच्चले पुनर्स्थापना गर्यो त। आफूले भत्काएको संसदलाई उहाँहरूले चाहिँ बिजनेस दिने मनै छैन। जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ, मैले देखिरहेको छु। र नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपालका सञ्चार माध्यमहरूले खेलेको भूमिका अत्यन्त एउटा सराहनीय छ। र अब नेपालमा हामीले प्रजातन्त्रको लागि लड्न लागेको 70 वर्ष भएको छ। 70 वर्षको यो अवधिमा नेपाली जनताले यो प्रजातान्त्रिक लडाइँमा अनेक प्रकारको एउटा चाहिँ कष्ट गरेर प्राप्त गर्छन्। त्यसपछि त्यो बिचमा भत्कनी गर्छ। त्यसो हुनाले त्यो भत्कनी गरेको परिपाटीलाई, प्रणालीलाई बारम्बार नेपाली जनताकै आन्दोलनबाट ठाउँमा चाहिँ ल्याउने चाहिँ काम हुन्छ र सञ्चार माध्यमले पनि देशको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका खेलेको कुरा हामी सबैलाई थाहा छ। अब यो अहिलेको अवस्थामा के छ त नेपालको प्रजातान्त्रिक अवस्था? अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र देशको अहिलेको वास्तविक स्थिति के छ? के छ भने अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँडी फाट्ने मान्छेहरू एउटा त्यसै चाहिँ अहिलेको जो स्थिति देशमा देखिएको छ, वास्तवमा यो चाहिँ यो अहिलेको स्थिति जमाउनु चाहिँ राम्रो होइन। एकाथरी साथीहरूले यसलाई राम्रो छ भनिरहनु भएको छ, ठिक छ भनिरहनु भएको छ। कुनै पनि देशमा विधायिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ र तीनटा अङ्गले आफ्नो ठाउँमा बसेर काम गर्छन्। हामीले जानेको यही हो। संसद विघटन गरेको कुरालाई राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै चाहिँ असहमति राखेको छ, विरोध गरेको छ। हामीले चाहिँ नेकपा भित्रको तपाईँ चाहिँ जुन एउटा अन्तर्कलह छ, झगडा छ, त्यसको शिकार अहिले नेपाल राष्ट्र भइरहेको छ भन्ने हाम्रो चाहिँ ठोकुवा छ। एउटा पार्टीभित्र झगडा हुन्छ, त्यो पार्टीको शिकार चाहिँ सार्वभौम सत्ता संसद हुनुपर्ने। त्यो पार्टीको झगडाका कारणले तपाईँ चाहिँ नेपाली जनताले चाहिँ दुःख पाउनुपर्ने र बारम्बार अस्थिरता भोग्नुपर्ने। यी सबै तपाईँ चाहिँ गल्ती कमजोरी हामीले सच्याएर 72 सालको संविधानमा अहिले आएर स्थिति आउन नदिने नै व्यवस्था गरेको छ। तर त्यो भएन। संसद विघटन गर्नुपर्ने औचित्य नेकपा भित्रको झगडा मुख्य कारण, अनि राष्ट्रले त्यो बेहोर्नुपर्ने, त्यो झगडाको परिणाम जनताले बेहोर्नुपर्ने त्यो परिणाम। त्यस कारणले अहिले गल्ती भएको छ। उसले चाहिँ सर्वोच्च अदालतले त्यसलाई सच्याएपछि पनि
त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। कसैलाई यसबाट चाहिँ नराम्रो लाग्छ, आफ्नै ठाउँमा रह्यो नराम्रो। वास्तवमा अहिले नेपालीहरूको समस्या नेकपाको तपाईँ चाहिँ 2/3 सरकार त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले नेकपालाई पुस 5 गतेसम्म समर्थन दिएको थियो। नेकपालाई जब साथीहरूले पार्टीभित्रको अन्तर्कलह समस्यालाई समाधान गर्न नसकेर संसद विघटन गर्नुभयो। यसबाट अहिले संसद विघटन गरेको पनि 1 महिनामा बढी भयो। संसद तपाईँ चाहिँ चलेकै छैन। सरकारले तपाईँलाई दिनै मानेको छैन। किन चाहिरहेको छैन भने आफूले भत्काएको संसद हो नि त। सर्वोच्चले पुनर्स्थापन गरेको आफूले भत्काएको संसदलाई उहाँहरूलाई चाहिँ बिजनेस दिने मनै छैन। जे होस् अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ। मैले देखिरहेको छु राष्ट्र प्रमुख सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहयोग लिनु पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश। संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकार बसेका साथीहरूलाई यो नराम्रो लाग्ला। नेकपा भित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनु छु। उहाँले नेकपा मात्रै भयो यो देश, अरू पार्टी छैन यो देशमा। अरूले तपाईँ चाहिँ काम गर्न सरकार चलाउन मिल्दैन। त्यस हुनाले संसद विघटन गरेपछि एक महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोली चालिरहेको छ। कसैलाई यहाँ तपाईँ चाहिँ यही अस्थिरता, यही अराजकता सिर्जना भएको बेलामा यही घुँरोमा रोटी सेक्नु छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई। र देशभित्र पनि कतिपय मान्छेहरूले तपाईँ चाहिँ यो गणतन्त्रलाई फुटेका आँखाले रुचाएका छैन, बौद्धले व्यवस्थालाई फुटेका आँखाले रुचाएका छैन, धर्मनिरपेक्षतालाई देखेकै छैन। त्यस कारणले फेरि पनि मुलुकलाई चाहिँ प्रतिगमनतिर लैजाने आफ्नो हिसाब छ, आफ्नो योजना छ। त्यस कारणले राष्ट्रलाई यस्तो अभिभावकविहीन, सरकारविहीन, संसदविहीन गरेर यस खालले मजाक गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन्। र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनेको अर्थ के हो? त्यो तपाईँ बिजनेस संसदलाई नदिनेको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने। अहिले संसदमा भएका सांसदहरू, पार्टी नेताहरूभन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि पुगेर आउने? देख्नुभएको छ तपाईँहरूले? त्यस कारणले यस खालको स्थितिमा राष्ट्रिय जनमोर्चाको सुझाव के हो भने जेसुकै भए पनि अहिले पनि नेकपा भित्रका तपाईँ चाहिँ फुटेका यताउति भएका साथीहरूले अहिले पनि तपाईँ चाहिँ नि पार्टी एकता त हुने सम्भावना देखिन्न। तैपनि मोर्चा बनाएर कार्यगत एकता गराएर नेपाली जनताले तपाईँहरूलाई जुन एउटा सिफारिस गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, अझै 2 वर्ष बाँकी छ। किन तपाईँहरू यो झगडा गरेर चाहिँ दुनियाँ किन हँसाइरहनु भएको छ? किन चाहिँ यस खालको हकीकत, यस खालको तपाईँ चाहिँ अप्ठ्यारो स्थिति मुलुकमा पुर्याइरहनु भएको छ? त्यस कारणले अहिले पनि नेपाली जनताले 74 सालमा तपाईँहरूलाई दिएको बहुमतका लागि अहिले पनि 2 वर्ष समय बाँकी छ। त्यसपछि चुनावमा जाउँला। त्यस कारणले फेरि पनि साथीहरू चाहिँ मिलेर सहकारी गरेर कार्यगत एकता गरेर अहिले पनि वामपन्थीहरूको शक्ति चाहिँ सरकार चाहिँ भन्नुपर्छ। अहिले झन् देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन् अप्ठ्यारोमा परेछ, भिरको टाकुरामा पुगिरहेछ। साँच्चै भन्ने हो भने यो देशको अस्तित्व समाप्त हुने कि भन्ने गम्भीर चिन्ताको विषय छ। त्यस कारणले यो स्थितिमा मलाई चाहिँ चिट आइसकेको छ।
र यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने होइन, यसको रक्षा गरेर, राष्ट्रको रक्षा गरेर, जनताको रक्षा गरेर हामीले राजनीति गर्नुपर्छ, देश चलाउनुपर्छ। लक्का जवान भइसकेको छु र तपाईँ जस्तो एउटा परिपक्व राजनेता यो देशले पाएको छ। तपाईँको नेतृत्वमा यो देशमा विकास र समृद्धिको यात्रा सुरु हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ। आज पनि म त्यो कुरा भन्न तयार छु। हामी सबैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ताली बजाएर अभिनन्दन गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ पनि 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो। संघ लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले धेरै अवरोध र चुनौती अप्ठ्याराहरू खेप्दै यो देशको प्रधानमन्त्री तपाईँ बन्नुभएको छ। दोस्रो पटक हामीलाई विश्वास छ, रिपोर्टर्स क्लब नेपाललाई विश्वास छ, यो देशको जनताले, यो देशको तमाम हरेक तर तबकाले तपाईँलाई मन पराउँछन्। त्यसैले आज तपाईँ सबैको अगाडि लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको छ। आज रिपोर्टर्स क्लब नेपाल 23औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले प्रमुख अतिथिको रूपमा तपाईँलाई बोलाएका छौँ। किन म यहाँहरू सबैलाई सञ्चार गरेर आग्रह गर्न चाहन्छु, यो कार्यक्रम सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ हाम्रो बिचमा एउटा शालीन बौद्धिक नेता पनि हुनुहुन्छ, सबैले मानेको जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महन्त ठाकुर। तपाईँहरू सबैले ताली बजाएर होला पनि आज संयोग मिलेको छ। सामान्य प्रधानमन्त्री, मैले धेरै शीर्ष नेताहरूलाई भनेको थिएँ, कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्री आइहाल्नुहुन्छ तपाईँको कार्यक्रममा हामी किन आउनु पर्यो। मैले हो प्रधानमन्त्री आउनुहुन्छ भनेर मैले भने खुला पनि सामान्य प्रधानमन्त्री। मैले प्रचण्डसँग पनि कुराकानी गरेँ, उहाँले पनि मलाई फोन गर्नुभएको थियो, तपाईँको कार्यक्रमको प्रमुख अतिथि को मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर भने। उहाँले भन्नुभयो ठिक छ, प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भनेर भन्नुभयो। उहाँलाई धेरै शीर्ष नेताले फोन गर्नुभएको थियो, म नाम भन्दिनँ, तर आज हामी गौरवान्वित छौँ, हामी आज खुसी छौँ, आज हामी हर्षित छौँ। आज हाम्रो कार्यक्रममा तपाईँ जस्तो यो देशलाई आमूल परिवर्तन गर्छु भनेर विकास र समृद्धिको यात्रालाई अगाडि बढाएर जसरी तपाईँ प्रधानमन्त्री बन्नुभएको थियो, तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले के गर्नुभयो आज तपाईँले सविस्तार बताउनुहुनेछ। मलाई विश्वास छ सामान्य प्रधानमन्त्री, किनभने तपाईँ एउटा भिजन भएको नेता हो। मैले बारम्बार भनेको छु, मैले बहस गर्दाखेरि सबभन्दा बढी मिडियामा बहस गर्ने मान्छे मै हुँ। सामान्य प्रधानमन्त्री यहाँ मन्त्रीज्यू हुनुहुन्छ, पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ, वसन्त नेमाङ भौतिक प्रधानमन्त्री हुनुहुन्छ, प्रेमाले वन तथा वातावरण मन्त्री हुनुहुन्छ। यहाँ धेरै मन्त्रीहरू आएर गइसक्नु भएको छ, धेरै नेताहरू आएर गइसक्नु भएको छ। मिडिया एलायन्सका अध्यक्ष भास्कर राजा कन्डिकार हुनुहुन्छ र धेरै तल तबकाका मान्छेहरू यहाँ हुनुहुन्छ। सामाजिक सेवाका विभिन्न तल तबकामा काम गर्ने सुरक्षा निकायका प्रमुख लगायत सबै पार्टीका नेताहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता र रिपोर्टर्स क्लब नेपाललाई उद्घाटन गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई नै हो। उहाँले मलाई भन्नुभएको थियो पहिलो साक्षात्कार कार्यक्रममा, ऋषि बाबु रिपोर्टर्स क्लबको पहिलो वक्ताको म पनि रिपोर्टर्स क्लबको इतिहास तपाईँले रच्न सक्नुहुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। म गौरवको साथ सामान्य प्रधानमन्त्री तपाईँको अगाडि म भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपाललाई मैले जसरी 23 वर्ष हाँकी आज म छाती फुलाएर भन्न सक्छु, मैले नेपाली पत्रकारितामा यो देश र जनताको लागि काम गरेको छु जसरी तपाईँले गर्नुभएको छ। नेपाली पत्रकारिता मैले जीवनमा धेरै कठिन यात्रा पार गरेको सामान्य प्रधानमन्त्री। म यति वृत्तान्त यहाँ सबै कुरा बताउन चाहन्न। 23 वर्षसम्म रिपोर्टर्स क्लब नेपाललाई ल्याउनको लागि मलाई धेरै चुनौती, धेरै अप्ठ्यारा, धेरै सङ्घर्षका यात्राहरू मैले पार गर्नु पर्यो सामान्य प्रधानमन्त्री। म एउटा गाउँको ठिटो ज्यामरुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो, जेलको कालकोठरीमा तपाईँ बस्नुभयो। तपाईँले भन्नुभयो म प्रजातन्त्र न्यायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस क्लबमा म थिएँ। अहिले नेपाल पुलिस क्लबको रूपमा परिचित छ। म यही पुलिस क्लबमा मलाई थुनिएको थियो। 7 दिन मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कन भनेर सामान्य प्रधानमन्त्री।
मेरो पत्रकारिताको इतिहासको कुरा गर्दा मैले 46 सालको आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको हुँ। आज रिपोर्टर्सको नेपालको 23औं वार्षिक सभा मनाइरहँदाखेरि मैले मुलुकको एउटा सफल प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि बनाइरहँदाखेरि भोलि धेरै न्युज बन्न सक्छ, धेरै समाचारहरू बन्न सक्छ। मलाई कुनै पनि डर छैन। ऋषि धमला जमिनबाट उठेर आएको व्यक्तिको सामान्य प्रधानमन्त्री छु। जसरी तपाईँ नेपाली जनताले मन पराएर निर्वाचित प्रधानमन्त्री हो, त्यसै गरी नेपाली पत्रकारितामा म जिरोबाट यहाँसम्म आइपुगेको व्यक्ति हो। मलाई भन्न कुनै डर छैन, कुनै लाज छैन, कुनै हिचकिचाहट छैन। सामान्य प्रधानमन्त्री मेरा यात्राहरू, मेरा ती सङ्घर्षहरू सब आज आइपुग्दाखेरि मैले 4-5वटा मिडियाको नेतृत्व गर्ने मौका पाएँ। सामान्य प्रधानमन्त्री आज प्राइम टाइम टेलिभिजन, दिव्यदर्शन टेलिभिजन, नेपाली रेडियो नेटवर्क, रेडियो यानारायण लगायत रिपोर्टर्स क्लब र रिपोर्टर्स नेपाल.com लगायत धेरै मिडियाको मैले नेतृत्व गरेको सामान्य प्रधानमन्त्री छु। म एउटा साधारण किसानको छोरो हुँ। आज यो देशको नेपालको विकास समितिमा नेपाली पत्रकारिताले अब फड्क मार्नुपर्छ, व्यवसायिक पत्रकारिता अगाडि बढ्नुपर्छ भनेर लगातार लागेको व्यक्ति हुँ।